हेलो नमस्ते एवरीवन एंड गुड मर्निंग हिजो को बेलुका 12:30 बजे चाहिँ हामी अब सुत्छौँ। हामी अब अहिले नबन्ने भयो भनेको थिएँ। टायरको अवस्था चाहिँ यस्तो खतम भएको छ। दुईवटा टायर यो छ पङ्चर भएको अनि एउटा यहाँ पड्केको पङ्चर भन्दा पनि एउटा यो अर्को पनि छ यहाँ। गएको छ टायर, यार तिनवटा टायर गयो। अब कसरी जाने? यहाँबाट लगेर बर्बाद भइदियो साथीहरू। अहिले चाहिँ हामी चनौटा भन्ने ठाउँमा छौँ, कपिलवस्तु जिल्ला रहेछ सायद यो। अब टायर हिजो राति पड्केको हो, तिनवटा मध्येमा एउटा यो, एउटा उताको कङ्गारुमा। दुईवटा चाहिँ हामीले झुन्डाएको छौँ पड्केको टायर। त्यस पछाडि हामीले यहाँ एउटा रेडियल टायर थियो, राम्रो दुईवटा थियो। त्यो टायरलाई हामीले उतापट्टि पड्केको ठाउँमा राखेका छौँ ग्राउन्डमा। अनि त्यो भित्रको टायर चाहिँ यहाँ भएको कङ्गारुको टायर हो। यो टायर चाहिँ हामीले सेकेन्ड ह्यान्ड किनेको हो। 8-9 हजार कति भन्छ यसलाई? अब सेकेन्ड ह्यान्ड टायर किनेको हो यो। यो दुईवटा टायर चाहिँ हाम्रो पहिल्यै थियो। भित्रको टायर पनि नाजुक नै छ। त्यसै यहाँ चाहिँ उतापट्टि भएको दुईवटा रेडियल टायर यो चाहिँ, यहाँको यो अब हिजो पड्केको टायर हो। एउटा टायर चाहिँ हामीले यहीँ छोडेको छ होला, कताको यी यो टायर अब यहीँ छोडिदिने त होला। 300 रुपियाँ 400 रुपियाँ 300 दिन्छ होला यो टायरलाई यहाँ छोडिदिने। अब कति बज्यो? लगभग 10 बज्न लगाइसक्यो हिजो रातिबाट अहिलेसम्म रोक्यौँ। गाडीको कन्डिसन ठिक भइदिएको भए त हामी अहिलेसम्म त कोलपुर क्रस भएर लगभग हामी 12-1 बजे त अत्तरिया खाली गर्न पुग्ने भन्ने प्लान थियो नि त। अब गाडीको कन्डिसनै यस्तै छ, टायरै ठिक छैनन्, कसरी गर्ने होइन? गाह्रो छ। नयाँ गाडी भए त महिनामा 15 ट्रिप त लगाइन्छ 12-15 ट्रिप त एभरेजमै लगाइन्छ। गाडीले साथ दियो, यस्तो हुन्छ नि। मेन चिज चाहिँ लोड खाली गर्दा र अनलोड गर्दा, खाली गर्दा र लोड गर्दाखेरि टाइम लगाइदिन्छन्। कहीँ एक दिन रोकिदिन्छन् गाडी, त्यस्तो हुन्छ र मात्रै टाइम लाग्छ। नत्र खाली गर्न र लोड गर्न टाइम नलाग्ने भयो त धेरै ट्रिप लगाइन्छ, किनभने ननस्टप हिँडिन्छ। गाडीको हालत यस्तो हुँदा त हामीले 15 दिन हुनला, 15 दिनमै लगभग 8-9 ट्रिप त लगाइहाल्यो, 8-9 ट्रिप लगाइहाल्यो नि होइन। अब हामी एकैछिनमा यहाँबाट हिँड्दैछौँ, भिडियोलाई हेर्दै गर्नुहोस् है हजुर। यस्तै छ गाइडलाइनमा दुःख सुख भन्ने कुरा। धन्न होटेल भएको ठाउँमा बजारमा पड्क्यो र आनन्द भयो, जङ्गलमा भएको भए त दुःख पाइन्थ्यो धेरै। साथीहरू, हामी भर्खर टायर फिट गरेर यहाँबाट निक्लिँदै थियौँ अनि यत्तिकैमा म यहाँ चनवटा बजारमा गाडी एकछिन पैसा हालिदिँदै हुनुहुन्थ्यो साउजीले, त्यही भएर गाडी साइड लगाएर रोकेको थिएँ। अनि एकजना साथी हुनुहुँदो रहेछ, उहाँले चाहिँ अब हाम्रो गाडी देखेर चिन्नुभयो, युट्युब रेगुलर हेर्नुहुँदो रहेछ कि, गाडी देखेर चिन्नुभयो। अनि म यहाँ साइड लगाएको ठाउँमा आएर बोल्नुभयो, नमस्ते भन्नुभयो अनि युट्युब हेर्छु भन्नुभयो। उहाँ हुनुहुन्छ, के नाम भन्नुभयो हजुरको? दीपक कुमार गुप्ता। दीपक कुमार, यहाँ घर चाहिँ हजुरको कता? राप्ती गाउँपालिका 1 हालुबाङ। हालुबाङ कार्यरत छु, काम गर्दै। यहाँ यता चाहिँ काम गर्नु हुँदो रहेछ। अनि के ल्याइदिउ कोसेली भन्नुहुन्थ्यो, अब कोसेली के लिनु होइन? पछि चिसो ल्याएर आउनुभयो, कुर्मुरै ल्याइदिनु भयो, यहाँ बसेर खाइरहेछौँ। अनि अब तपाईँले हामीलाई यत्रो धेरै इन्टरटेन गराउनुहुन्छ, के छ र यो सानोतिनो चिसो चिसो भन्दै हुनुहुन्थ्यो। त्यस भेटघाट भयो, खुसी भयो। अब काठमाडौँमा पनि गइयो होइन, अलपत्र पर्या बेलामा दाइले घरमै बोलाउनु भयो, सुत्नलाई पनि टेन्सन छैन भाइ, यहीँ बस भन्नुभयो, खाना खुवाउनु भयो, खुसी लाग्यो। यहाँ पनि एकजना अब दीपकजी भेटिनु भयो होइन, खुसी लाग्यो मलाई। यस्तै अब नयाँ नयाँ ठाउँमा गइन्छ, सकेसम्म आज भ्लग चाहिँ अपलोड गर्न खोजेको, नेट नपाएर अपलोड भएको छैन। यो नवलपुरबाट कैलालीको चाहिँ पार्ट पार्टमा आउँछ, किनभने लामो छ, पार्ट 1 र पार्ट 2मा आउँछ। पार्ट 1 आज अपलोड गर्न खोजेको थिएँ, नेट नभएर होटेलमा चाहिँ अपलोड गरिनँ, अब छिट्टै अपलोड गर्नेछु। धन्यवाद छ दीपकजी तपाईँलाई धेरै धेरै, यसरी नै हेर्दै गर्नु होला है हजुर भिडियो। ठिक छ हस्, धन्यवाद। अर्को कुरा भनेपछि तपाईँ रोजगार भएर, म पनि विदेशबाट फर्केर यहीँ रोजगारी प्राप्त गरेको छु, म त्यही पनि त्यस्तै आफू रोजगार भए जस्तो देखेर तपाईँसँग आबद्ध भएको, झन् सब्सक्राइब गरेको मलाई खुसी लाग्छ। ठिक छ, एकदमै खुसी लाग्यो मलाई। पेसा फरक भए पनि झन् हामी रोजगारी पनि नेपालमै गरिरहेछौँ भने खुसी लाग्यो। बाहिर के जाने र यहीँ 40,000-50,000 हुने भयो त बाहिर किन जाने?
बाहिर गएर पनि त्यही हो, राम्रो त्यही पनि रोग बिरामी पर्दा अपर झपट पर्दाखेरि आफ्नै देशमा हुँदा त दौडेर जान सकिन्छ नि, बाहिर हुँदाखेरि समस्या हुन्छ। त्यही हो, ठिक छ, एकदमै खुसी लाग्यो मलाई। हेर्दै गर्नुहोस् है हजुर साथीहरू, अब टायर जसो तसो जुगाड बनाइसके पछाडि हाम्रो यात्रा चनौटाबाट सुरु भइसकेको छ। दिउँसोको यस्तो भव्य गर्मीमा अब गाडी कुदाइराख्नुपर्छ, टायरको अवस्था यस्ता छन्, छिट्टै तातेर फेरि पङ्चर अथवा पड्किन पनि सक्छ होइन। हेरौँ यात्रा कत्तिको रमाइलो हुन्छ, कत्तिको दुःख पाइन्छ। अब अगाडि यहाँबाट भालुबाङ 33 किलोमिटर छ, अब भालुबाङ पुग्नलाई अब भएसम्मका ठाउँहरू मैले तपाईँलाई देखाउने नै छु। बाटोमा यार साइकलहरूले धेरै डिस्टर्ब गर्छन् यार, दिउँसोको समयमा, रातिको समयमा खाली बाटो हुन्छ, एकदम मजाले हिँड्न सकिन्छ। दिउँसोमा त पुरै साइकलहरू मात्रै हुन्छन् यार, एकदम गाह्रो बनाइदिन्छन् गाडी चलाउन नै। रातिमा चाहिँ यात्रा गर्नलाई मजा आउँछ क्या, हामीलाई जहाँ पनि रोड खाली हुन्छ नि अनि राम्रोसँग हिँड्न पाइन्छ, एउटा पिकअपमा हिँड्न पाइन्छ मस्तसँग। ठिक छ साथीहरू, भिडियो हेर्दै गर्नुहोस्, लाइक गर्न छुट्नु भयो भने गरिदिनु, सब्सक्राइब गर्न पनि छुटाउनु भयो भने गरिदिनुहोस् है हजुर। साथीहरू एकैछिनको यात्रा पछाडि अहिले हामी धानखोलाको अब यताबाट जाँदाखेरि उकालो चढिरहेका छौँ। दिउँसोको समय गाडी पनि एकदम अब हिट भइरहेको छ, तातो बाफ फालिरहन्छ, धन्न अहिले कता यहाँ शीतल भइरह अनि पानी पर्ला जस्तो भएको छ। अलि शीतल हुन्छ कि मौसम चिसो हुन्छ कि, आरपिएम 15 3 नम्बरमा चट्ट हिँडिरहेछ गाडी, यत्तिकै तिनै तिन जान्छ गाडी, तर बाटो खत्तम छ के, फाल्टाफुल्टीहरू छन्, त्यसले गर्दाखेरि अब गाडीको पिकअप बिग्रिन्छ अनि फेरि गियर डाउन गर्नुपर्छ। अब हामी केही समयमा धानखोला, त्यस पछाडि भालुबाङ, त्यस पछाडि लमै कुसुम होइन हालिदिइरह गाडी। हात्तिएर हुँदैन नि भाइ, उकालोमा ओभरटेक गर्ने लाइनमा पक्रिहाल्ने हो नि त स्पिडले, स्पिड उकालोमा हात्तिएर हुन्छ हुँदैन। हामी धानखोलाको जङ्गलको उकालोमै थियौँ, यहाँनिर अगाडि के भएको छ थाहा छैन, जाम लागिसकेको रहेछ, यो बसहरूले यिनीहरूले भर्खर हामीलाई ओभरटेक गरेर आएको थिए। अगाडि अब के भएको छ हेरौँ, जाम लागिरहेको छ, हेरौँ के कति समयसम्म जाम लाग्छ। पछाडि पनि 2-4 गाडी लागिसकेका छन् लाइनमा। जङ्गल लगभग 15-20 मिनट हुन लागिसक्यो, अझै पनि जाम खुल्ने देखिएको छैन, र अगाडि गएर आएका मान्छेहरूलाई बुझेको लामै छ जाम, के भएको छ देख्न अब पाइएन, अलि अगाडि समय छ, हामी अगाडि गएनौँ भन्ने कुरा गर्दै थियो पछाडिको गाडीको टोलीहरूले सोधेको, तनाव भयो। अघि हाम्रो दिपकजीले यो स्पाइड ल्याइदिनु भएको थियो, गाडीमा राखेकै थियौँ हामीले, चट्ट अब खाँदै। अर कैसा आयो भाइ स्प्राइट, मस्त होइन, गाली गाली नगर्नु फेरि झुक्किएर हरेक शब्द शब्दमा आइरहन्छ उसको फेरि। कति टाइम लाग्ने हो यार, खोइ यो बाटोमा चाहिँ जहिले पनि यस्तै जाम लागिरहन्छ। अनि हाम्रो उता काठमाडौँको दाजुले पनि हिजो खाना खाएर अनि हामी बेलुका छुट्टिने बेलामा अनि भेट्न आउनु भएको थियो नैकाप चोकमा, अनि भेटघाट मात्रै गर्छु भन्नुभएको थियो, आउँदाखेरि त पुरै ए चाउचाउ एक प्लास्टिक अझै यो कति खायौँ, 3-4 त खायौँ होइन, 3 चाउचाउ खाएर पनि अझै यत्रो छ चाउचाउ, ल भाइ बाटोमा त्यस्तो अपर झपट पऱ्यो भने खानु भनेर भन्नुभयो। यस्तो अब 2-3 सय चाउचाउ त ठुलो कुरो होइन, तर पनि उहाँले देखाउनु भएको माया जुन प्रेम छ त्यो चाहिँ लाखौँ करोडौँको हो। र यो कुरमुरे भन्ने चिज पनि खाइएको थिएन, अब बच्चा हुँदा
त्यस्तो खासै रहर पनि गर्न पाइएन, त्यस्तै अवस्थामा बित्यो। आज अब टेस्ट गर्दैछु पहिलोचोटि नै। मिठै हुँदो रहेछ। हिलो हिलो छ होला। खोला भिर अप्ठ्यारो रहेछ नि बाटो। बर्बाद छ नि बाटो त। कसरी चढ्छ यार हाम्रो गाडी? यताबाट जान्छ होला। खाली गाडी नाच्छ, लोड गाडीबाट चढिहाल्छ। ओहो धकेलेर जान्छ लोड गाडी। त्यो खाली गाडी भएर हो कि नचढा? धकेलेर पठाइराख। ओह्रालो झर्ने गाडीहरू झर्न दिए पनि हुन्छ नि। उप्रेदी भाँडा पसल लेखेको डिब्बा देख्छ कि देख्छ कि भने, मैले जति डिब्बा देखिन्छ नि तपाईँको गाडी भेट्छ भनेर कति हेर्थेँ, साइडमा लेखा रहेछ अगाडि। तपाईँले माथि हेर्नु होला अनि उप्रेदी भाँडा पसल ठुलै अक्षरमा लेखा छ भने जस्तो सुनिरहेको थिएँ नि त मैले पहिला। अँ तपाईँले हर्न बजाउनु भयो, मैले चिनेकै मान्छे हो कि जसलाई मैले नै पैसा हर्नु थियो नि। टर्निङ छ, गाह्रै छ चढ्नु। थिचेर जान नि सक्थ्यो। लोड गाडी, त्यो पनि लोड गाडी धार्यो नि त। तपाईँको त अब दुई नम्बर तिन नम्बरमै चढ्छ कि ठिकै पनि त। दुई नम्बरमा त मजाले हिँड्छ नि तपाईँ गाडी त। दुईमा त मजाले हिँड्छ नि तपाईँ गाडी, हाम्रो दुईमा हिँड्दैन नि त यसमा। हाम्रो त दुई खाँदै खाँदैन, खान त खान्छ तर अब कामै छैन। कस्तो लड्किदियो बाइक पनि।
चढ्दैन खाली गाडी छ खाली गाडी तेर्सिको अब हामीलाई पनि ब्लक हुने भयो ब्याक हुन्छ नि एकचोटि अगाडि विचार गरे हुन्छ नि सिधै काट्न पर्छ सही हो यतै काटेर आउँदा नि गाडी सिधा गर्न सकिँदैन नि अब अघि ठेल्दै थियो नि खै तिनीहरू गइकै छ पछाडि खै गाडी सिधा हुँदैन होला गाडी त अब खाली गाडी त्यो त केही दबेकै छैन टायरमा कसरी नाचिहाल्छ नि बर्बाद भइगयो नि अझै यता पेल्दै नि खै जेसिबी कता है त्यो बोलेर नि अलि पछाडि गयो हुन्छ नि पानी परेर आएर छ उता तपाईँ स्टार्ट गरेर बढाइहाल्नु नि यो धकेल्ने बित्तिकै मान्छे एक घन्टाबाट लाइनमा लागिरहेछन् गाडी हाल्ने हतार छ
निक्लियो र भर्खर गाली निक्लियो र देखिरहन भएर अब लामो तार तार लामो भइरहन भएर टायर टायर भन्दा बाहिर आएर साथीहरु धानखोलाको जाममा नै लगभग हामी एक घन्टा जति अड्डियौँ र एक घन्टा जाममा अड्डिए पछाडि चाहिँ त्यहाँनिर गाडीहरू फसेका थिए कति गाडीहरूलाई मेसिनले धकेल्नु पर्यो जस हाम्रो गाडी चाहिँ राम्रैसँग चढ्थ्यो सुरुको बेलामा चढिरहेको बेलामा अगाडिको गाडीहरूले माथि टपमा गएर ब्रेक हान्दियो अनि मैले पनि माथि गएर ब्रेक हान्न पर्यो अनि हिलोमा उकालोमा उठेन अलिकति एकछिन नाचेको थियो त्यो बेलामा फेरि हाम्रो भाइले भिडियो बन्द गरिदिएछ क्या एकछिन खतरासँग नचाहेर यस्तो भनौँ न त्यहाँनिर चाहिँ भिडियो हेर्न लायक हुन्थ्यो अब भाइले त्यतिखेर बन्द गरिदिएछ अहिले चाहिँ राम्रो बाटोमा यात्रा गरिरहेका छौँ धानखोला क्रस गऱ्यौँ अब हामी भालुबाङ नजिकै छौँ र यहाँबाट कोलपुर 146 हो कि कति किलोमिटर लेखिरहेको थियो कि 146 कोलपुर छ भने त्यस पछाडि त्यहाँबाट उता नै 100 कति किलोमिटर छ के भन्छ अत्तरिया हो बाटो यहाँनिर चाहिँ भर्खरै बनेको छ राम्रो बाटो बनाएको छ ओह्रालो झरिरहेछ गाडी बाहिर चिसो हावा चलिरहेछ तर भित्र चाहिँ यस्तो गरिम भएको छ क्या यार त्यही भएर अब जुन बाल्छको डिब्बा आउँदैछ भनेर मैले फेसबुकमा फोटो हालेको थिएँ नि त्यो डिब्बा बन्यो भने नि कसम भन्छु नि नेपालमा त्यस्तो गाडी कसैको नि छैन यस्तो बन्छ अब रोक्नुहोस् लगभग दसैँ तिहार पछाडि नै बन्छ होइन
किनभने दसैँ तिहारको बेलामा गाडी अब कारखानाहरू लगभग बन्द जस्तै हुन्छन् होइन, दसैँ तिहार पछाडि बन्छ, जुन बनेर आउँछ नि भनेको नि नेपालमा त्यस्तो कसैको छैन, त्यो गाडी देखे पछाडि मान्छेले सिकुन् के गाडी यस्तो बनाउनु पर्छ भनेर खतरा भन्छ त्यो सब कस्तो गराउने भन्ने कुरा मैले अहिलेबाट दिमागमा सोचिसकेको छु। त्यसमा चाहिँ हाम्रो एकजना साथी अथवा दाई जो भए पनि हुनुहुन्छ होइन, मान्छे लगानी गर्ने बालचक्का डिब्बा हो हामीले बनाउने, डिब्बा ट्रक जुन बनाए पनि हुन्छ तर ट्रकमा भन्दा चाहिँ डिब्बामा अब अलिकति मार्केट राम्रो हरेक कुराले प्राइसको हिसाबमा पनि तिनदेखि चार लाख रुपियाँ चाहिँ डिब्बामा छुट हुन्छ के भन्सार छुट हुन्छ, त्यसले गर्दाखेरि त्यो गाडी चाहिँ राम्रो छ। हुन्छ अब थप कुराकानी हामी अलि अगाडि गएर भने है हजुर साथीहरू, गर्मीको समयमा धुपमा निरन्तर यात्रा गर्दै जाँदा गर्दै जाँदाखेरि अहिले हामी पुगिसकेका छौँ दाङ जिल्लाको लमई बजारमा। यहाँबाट चाहिँ नेपालगञ्ज 124 किलोमिटर छ र महेन्द्रनगर 306 अनि सुर्खेत चाहिँ 194। महेन्द्रनगर 306 मतलब यहाँबाट अब हामी अत्तरिया चाहिँ लगभग के छ अत्तरियाबाट उता 40-45 किलोमिटर छ, भनेपछि 250-55 किलोमिटर हामीलाई चाहिँ अब यहाँबाट हाम्रो डेस्टिनेसन अत्तरिया बजार पुग्नको लागि बाँकी छ। अब आज बेलुका पनि हुँदैछ र धेरै दिन भयो ननुहाएको, लुगा पनि नधोएको। हामीले अस्ति न जुन मनोकामना स्टाफ होटल भनेको थिएँ मैले अमिलियाभन्दा अगाडि चप्परगौडी भन्ने ठाउँमा, आज हामी अबको एक घन्टामा लगभग त्यहाँ पुग्छौँ। त्यहाँ पुग्दासम्म हामीलाई 5 बज्छ अनि त्यहीँ रोक्छौँ। त्यहीँ रोकेर चाहिँ अब नुहाइ धुवाइ गरिन्छ होइन, लुगा धोइन्छ अनि फ्रेस भएर बसिन्छ अनि खाना खाएर चाहिँ त्यहाँबाट निक्लिनु पर्ला भन्ने हाम्रो योजना छ। अब जसरी नै भोलि खाली हुने हो होइन सामान, यो चाहिँ लमई बजार हो है लमई, जसरी नि भोलि खाली हुने हो अनि बिहानै चाहिँ हामी त्यहाँ अत्तरिया पुग्ने तरिकाले जान्छौँ। अब अहिलेसम्म टायरले साथ दिइरहेछ, पुरै जाली एक यस्तो खतरासँग उत्रिएको कि जाली, तर पनि अब जान्छ कि अब झन् दिउँसम्म अलिक छिटो तात्छ कि गर्मीले गर्दाखेरि रोड पनि तातो हुन्छ, रातिमा चाहिँ हिँड्दाखेरि अलि राम्रो हुन्छ। त्यही भएर अब त्यहाँ गएर फ्रेस भएर अनि रातिमा चाहिँ हिँड्न पर्ला। लमई बजार बस्दाको अब त्यहाँभित्र छ, त्यहाँ अब गाडीहरू देखिरहेको छ ऊ त्यो बिल्डिङको उता भित्र। साथीहरू लमईबाट हामी लगभग कति किलोमिटर अगाडि अमिलिया भन्ने ठाउँमा आइसकेका छौँ। यो अमिलिया यो बाटो चाहिँ दाङको सदरमुकाम घोराई जाने बाटो हो र हामी लमईभन्दा थोरै अगाडिपट्टि जुन त्यो एउटा खोला छ अर्जुन खोला हो कि के खोला भन्छ होइन त्यसलाई, त्यहाँनिरबाट पनि दाङ घोराई जान सकिन्छ भने यो अमिलियाबाट पनि जान सकिन्छ। अब हामी यो अमिलियाबाट थोरै अगाडि लगभग 3-4 किलोमिटर मात्रै अगाडि छ हामीले भनेको होटल, त्यहाँ रोक्छौँ अनि फ्रेस हुन्छौँ, बेलुकाको खानासाना खाएर हिँड्छौँ। अहिले चाहिँ हामी अमिलियाको चेक पोस्टमा आइसकेका छौँ। मलाई चाहिँ लास्टै गर्मी भएर मैले लुगा खोलिदिइसकेँ माथिको टी सर्ट, किनभने लास्टै धेरै गर्मी छ गाडीभित्र अनि डिजलले पनि साइरन हान्न थालिसकेको छ हामीलाई, गर्मी छ धेरै, झन् त्यसैमा धुलो उडिरहेको छ। साथीहरू हामी अहिले अमिलियाभन्दा पनि अगाडि बिचमा एउटा आर्मीको चेकपोस्ट पर्छ, त्यसलाई काटेर लगभग 1 किलोमिटर मात्र अगाडि छ हाम्रो यो पेट्रोल पम्प छ। यहाँनिर मनोकामना आयल स्टोर हो कि के भन्ने पेट्रोल पम्प छ, जस्ट यसैको साइडमा चाहिँ हामीले होटल छ। अब हामी यहीँ चाहिँ भित्र जाँदैछौँ, हिजो मनोकामना स्टाफ होटल देख्नुभयो होला होइन, हामी चाहिँ गाडी यतै रोक्छौँ, सिधै लगाउँ कि ब्याग लगाउँ, हँ धुन सजिलो हुन्छ, प्लास्टिक हटाऊ है,
मनोकामना स्टाफ होटल आइसकेको छ साथीहरु गुरुहरु यदि तपाईहरु पनि यताको यात्रा आउँदै हुनुहुन्छ भने एकचोटि पसेर हेर्नु होला जा त झर् प्लास्टिक निकाल अब यहीँ नुहाउने लुगा धुने काम गर्नुपर्छ फ्रेस हुनुपर्छ अनि राति खाना खाएर 12-1 बजे हिँड्ने ट्याक्कै बिहान पुग्ने साथीहरु अघिसम्म धुलो मैलो भइएको थियो अहिले भर्खरै आफूले पनि नुहायो धेरै लुगाहरू पनि धोयो र गाडीमा पनि अलिअलि धुलो फाल्ने काम भइरहेको छ है न्यु मनोकामना स्टाफ होटल चप्पर गौरी यहाँ नम्बर पनि छ तपाईँले देख्न सक्नुहुन्छ है ठाउँ यदि तपाईँहरूले चिन्नु भएन भने यो नम्बर डिस्प्लेमा पनि छ त्यसमा तपाईँले कल गरेर कहाँनिर हो दाइ भनेर पनि बुझ्न सक्नुहुन्छ यहाँनिर फेरि नुहाउनुको लागि पनि एकदम दाम व्यवस्था छ लुगा धुनको लागि धेरै दिन भइसकेको थियो हामीले नुहाउन लुगा धुन नै पाइरहेको थिएनौँ टन्नै यसो धेरै लुगाहरू धोइयो नुहाइयो अब अनि त्यो हाम्रो काठमाडौँबाट दाइले पठाइदिनु भएको चाउचाउलाई नास्ताको रूपमा अहिले खाँदैछौँ बनाइदिए सकुन बाछा आन्टीले त्यस पछाडि अब अलि पछि खाना खाएर अनि आनन्दसँग 12-1 बजे राति हिँड्छौँ बिहान पुग्ने तरिकाले जानुपर्छ हाम्रो काठमाडौँको दाइले पठाइदिनु भएको चाउचाउलाई हामीले अहिले यहाँ आएर खाजाको रूपमा भनेको थियौँ धेरै थियो सबै बनाउने भनेको टन्नै भएछ अझै यहाँ अङ्कल आन्टीहरूको लागि पनि छ त्यो हामीलाई पनि यति धेरै भयो अहिले अब खाना चाहिँ ढिला खान्छौँ अहिले यो नास्ता खाइन्छ अब दाइको माया स्वरूप बल्ल धेरै दिन पछाडि अलिकति फ्रेस भएको महसुस भयो किनभने नुहाइयो लुगा धोइयो खानेकुरा पनि आज टाइममै हुन्छ र अलिकति रेस्ट पनि गर्छौँ तपाईँहरू पनि अब गुरुहरू कोही यही बाटो यात्रामा हुनुहुन्छ भने मैले डिस्प्लेमा यो होटलको नम्बर पनि राखिदिएको छु हाम्रो आफ्नै अङ्कलको होटल हो आउन सक्नुहुन्छ मजाले खान सक्नुहुन्छ म पूर्वतिरको होटलहरूमा पनि गएँ खानाको मूल्यदेखि लाएर बोली व्यवहारदेखि लाएर हरेक कुरा के केही पनि हुँदैन राम्रै लागेन जस्तो हाम्रो यतै पश्चिम लाइनमा चाहिँ राम्रो छ र यहाँ पनि तपाईँ मजाले पस्न सक्नुहुन्छ है हजुर